नमस्कार दर्शक बन्धहरू तपाईँलाई स्वागत छ फेरि पनि हामी अर्को न्यूज रिपोर्टिङको साथ तपाईँमा उपस्थित भएका छौं आज हामी कुरा गर्नेछौ नेपालका पूर्व अधिराज कुमारी धीरेन्द्रकी कान्छी छोरीको बारेमा जो लन्डनमा बसेर एकदमै बोल्ड छिन् एकदमै हट छिन् एकदमै अरूभन्दा फरक छिन् आफूलाई चबी भन्न रुचाउने आफूलाई एकदमै प्लस साइज मोडल जस्तो भन्न रुचाउने उनी अहिले लन्डनमा बसेर आफ्नो कामहरू गरिरहेकी छिन् त्यहाँ पढाइ अगाडि बढ़ाइरहेकी छिन् उनको एउटा भिडियोको बारेमा चर्चा गर्नेछौ जो अहिले सामाजिक सञ्जाल लगायत विभिन्न क्षेत्रहरूमा भाइरल भइरहेको भाई छ उनको एउटा अर्धनग्न भिडियो सामाजिक सञ्जाल युट्युबमा पनि देख्न सकिन्छ यसबारे चर्चा गर्नेछौ त्यहाँ के गरेर बस्छिन् र यो भिडियो कसरी भाइरल बन्न पुग्यो के उनले जानी जानी, जानी राखेकी हुन् त यस्तो अर्धनग्न भिडियो र पूर्व अधिराज कुमारीकी छोरी भएर पनि किन यस्ता भिडियोहरू बाहिरिरहेका छन् आज हामीले उनको सम्पूर्ण विवरण उनको बायोग्राफी अथवा बा, जीवनी सहित उनले के गर्दैछन् र आगामी चालचलन उनको काम लगायत सम्पूर्ण विवरणहरू तपाईँलाई यस भिडियोमा प्रस्तुत गर्नेछौ तपाईँले नेपालमा दुई सय चालिस वर्ष लामो शासन गरेका पूर्व शाह वंशहरू अहिले नेपालमा कमै मात्र देख्न पाइन्छ तत्कालीन राजा ज्ञानेन्द्र शाहको परिवार बाहेक वीरेन्द्र शाहको वंश नाश गरियो तर अन्य व्यक्तिहरूका बारेमा कसैले चासो राख्ने गरेको पाइएको छैन उनीहरूले नै बेला बेलामा नेपालबारे चासो व्यक्त गर्दै आएका छन् पूर्व अधिराज कुमार धीरेन्द्र शाहकी कान्छी छोरी उसाना लैला बबा शाहको चर्चा नेपालमा अहिले चुलिँदै गएको छ राजा महेन्द्र वीरविक्रम शाहका कान्छा छोरा धीरेन्द्रले तीनवटा विवाह गरेका थिए उनको तीन श्रीमतीबाट पाँच छोरीहरू छन् जेठी श्रीमती प्रेक्षा शाहबाट तीन छोरीहरू छन् प्रेक्षा पूर्वरानी यशोरा र कोमल्की बहिनी हुन् उनको तर्फबाट पूजा राज्यलक्ष्मी शाह चितास्मा र दिलासाको जन्म भएको थियो त्यस्तै माइली श्रीमती जया पाण्डेको कोखबाट श्रेया शाहको जन्म भएको थियो सर्लिन ग्रिनेसँग विवाह गरेपछि धीरेन्द्रलाई अधिराज कुमारको पदबाट मुक्त गरिएको थियो शर्लिन र धीरेन्द्रबाट एक छोरीको जन्म भएको थियो उसाना लैला शाह धीरेन्द्रको कान्छी छोरी हुन् अहिले उनी उसाना सामाजिक सञ्जालमा भाइरल भइरहेकी भाई छिन् युट्युबर उसानाले विभिन्न भिडियो बनाउने गरेकी छिन् तौल बढ़ेपछि दुब्लाउनका लागि गरेका प्रयासहरूलाई उसाना युट्युबमा हालिराखेकी हुन्छिन् उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेको तस्विरहरू अहिले भाइरल भइरहेको छ उनले, भाई उनले आफूलाई साथीहरूसँग नेपाल आएर सहयोग गर्न मन लागेको भिडियोमा बताएकी पनि छिन् तपाईलाई जानकारी गराउ अहिले उनी बेलायतमा बस्दै आएकी छिन् उनलाई नेपालका बारेमा जानकारी भए पनि नेपाली भाषा भने बोल्न आउँदैन राजपरिवारका सदस्यहरू अहिले नेपालमा कमै मात्रामा रहेका छन् नेपालमा भए पनि उनीहरूले आफ्नो पहिचान समाप्त गरेका छन् नेपालबाट राजतन्त्र समाप्त भएसँगै धेरैको अस्तित्व संकटमा परेको हो नेपालमा अहिले तत्कालीन राजपरिवार सदस्यलाई नै अहिले नेपालको नागरिकता पाउन समस्या भइरहेको छ तत्कालीन अधिराजकुमार धीरेन्द्रकी छोरी श्रेया राज्यलक्ष्मी शाहले नागरिकता पाऊ भन्दै दौड़िएको महीनो बितिसक्यो तर उनले अझैसम्म पाउन सकेकी छैनन् उनी आठ वर्षको उमेरमा नै नाबालक परिचय पत्रको आधारमा राहदानी बनाएर आमा जया पाण्डे शाहसँग अमेरिका पुगेकी थिइन् अहिले उनलाई एमआरपी पासपोर्ट बनाउन नेपाली नागरिकता अनिवार्य भएको छ उनी नेपालको तत्कालीन राजपरिवारको सदस्य भएर पनि काठमाण्डु महानगरपालिका तीन नम्बर वडा कार्यालयले सिफारिश नदिएको कारण नागरिकता पाउनबाट वञ्चित भएकी छिन् नेपालीको पहिचानमै जिउन आफूले अमेरिकी नागरिकता समेत नलिएकी उनी अहिले विदा मनाउन नेपाल आएपछि फर्किन पाएकी छैनन् उता उनको कलेज शुरू भएको छ भने यता नागरिकता नपाउँदा मानसिक तनाव पनि शुरू भएको छ पूर्व राज परिवारमा विभिन्न गतिविधिले चर्चामा रहेका पूर्व युवराज पारसपछि करिब दुई सता अघि पूर्व राजा ज्ञानेन्द्र शाह र उनका परिवार अहिले आधुनिकतासँग घुलमिल हुने अभ्यास गर्दैछन् ज्ञानेन्द्र शाह बुहारी हिमानी सहित भएर नेपाली चलचित्र कलाकारसँग रेस्टुरेन्टमा नाचेको सर्वसाधारणसँग अंगालो हालेर फोटो खिचेको देखि पूर्व युवराज पारस युवतीहरूसँग बाहिर मोटरसाइकलमा खुल्लम खुल्ला हिँडेको सम्म भिडियोहरूलाई नेपाली समाजले सहजताको रूपमा लिइरहेका छनृ सोही सिलसिलालाई निरन्तरता दिन खोज्दै पूर्व अधिराजकुमारी धीरेन्द्र शाहकी छोरी उसना लैला बबा शाह समेत भिन्न अन्दाजमा सामाजिक सञ्जालमा भिडियोहरूमा देखिरहेकी हुन्छिन् तर उनी भिडियोमा केही खुला रूपमै प्रस्तुत भएकी छिन् जसलाई कतिपयले सहजताको रूपमा लिन सकिरहेको भने पाइँदैन आफ्नै युट्युब च्यानलको भिडियो र विभिन्न सामाजिक सञ्जालमा राखिएका तस्विरहरूमा छोटो वस्त्रमा उनी विभिन्न चर्तीकला देखाइरहेकी हुन्छिन् उनले बनाएका कतिपय भिडियोहरूमा अश्लील हरकत समेत देखिन्छ एउटा भिडियोमा उनले आफ्नो स्तन झण्डै देखाएकी छिन् कतिपय भिडियोमा उनी छोटा लुगामा देखिएकी छिन् सामाजिक सञ्जाल युट्युबमा उनले गरेका भिडियोहरू पोस्टहरू र उनले फेसबुकमा देखि इन्स्टाग्राममा गर्ने पोस्टहरू तस्वीरहरूमा धेरैले कमेन्ट गर्छन् धेरैले नेगेटिभ कमेन्ट पनि गर्छन् पोजिटिभ पनि गर्छन् कसैले भन्छन् यी अधिराजकुमारी कि छोरी हुन सक्दिनन् किनकि यिनको व्यवहार त्यस्तो छैन किनकि यिनले विभिन्न भिडियोमा कहिले आफ्नो तीव्र देखाउने गर्छिन् कहिले के कहिले के तर आफै खिचेर देखाउँछिन् अर्थात यिनको आफ्नै मनोमानीको बेगर यो कुरा हुँदै हुँदैन आज हामीले चर्चा गर्यौं पछिल्लो समय अहिले सामाजिक सञ्जालदेखि विभिन्न क्षेत्रमा भाइरल भइरहेकी पूर्व अधिराज कुमार धीरेन्द्रकी कान्छी छोरी जो सर्लिन अथवा विदेशी नागरिकको सम्बन्धबाट जन्मिएकी थिइन् अहिले उनी बेलायतमा छिन् र अहिले उनको कलाले नेपालमा तहल्का पिटिरहेको छ हामीले तपाईँलाई यहाँ तस्विरमा देखाएका छौं भिडियोमा देखाएका छौ कति बोल्ड र हट अथवा कति चबी र आफूले आफूलाई एकदमै रुचाउने प्लस साइज मोडल भन्न रुचाउने उनी आफूले आफूलाई युट्युबमा प्रेजेन्ट पनि गरिरहेकी छिन् युट्यूबका भिडियोहरू धेरै धेरै राम्रा पनि छन् तर कतिपयमा उत्तलोपन र छाडापन भएकाले नेपाली समाजले पचाउन भने अलि सकेको पनि छैन कतिपयले यसलाई राम्रै संज्ञा दिएका छन् भने राम्रै मुलुकमा हुर्किए कि भनेर राम्रै संज्ञा दिएका छन् भने कतिपयले यसलाई उत्तोलोपन छाडापन नेगेटिभिटी फैलाएको अथवा नेपालमा यस्तो कुराहरू नपच्ने भनेर भनेका छन् र राजकुमारीकी छोरीले यस्तो नगर्नु पर्ने थियो गर्नु हुँदैन थियो पूर्व भए पनि यस्तो नगर्नु पर्ने थियो भनेर कमेन्ट गरेका छन् तर यिनलाई ती कमेन्टहरूको कुनै पनि वास्ता छैन उनले आफूलाई परेको गरेकी छिन् र आफ्नो लाइफ मजाले इन्जोय पनि गरेको पाइएको छ विभिन्न युट्युब भिडियोहरू हेर्दाखेरि र साथै विभिन्न भिडियोहरूमा उनले वेट घटाउनेदेखि लिएर विभिन्न सुझाव सल्लाहहरू दिन्छन् प्लस साइज मोडल आफू पनि प्लस साइज भएको कारणले गर्दाखेरि प्लस साइज शरीर भएका व्यक्तिहरूको लागि खास गरी यिनले महिलाहरूको लागि भिडियो बनाउने गर्दछिन् प्लस साइज महिलाहरूको लागि त्यसकारणले गर्दाखेरि यिनको भिडियोको सब्सक्राइबरहरू पनि धेरै भन्दा धेरै महिलाहरू छन् जसमध्ये कमेन्ट गर्ने अधिकांश महिलाहरू पनि देखिन्छन् कतिपयले कमेन्टमा गएर पूर्व अधिराज कुमारकी छोरीलाई नेपाल आउनुपर्छ तपाईले आएर जिम्मेवारी सम्हाल्नुपर्छ र नेपालमा फेरि पनि तपाईँले अधिकार जमाउनु पर्छ भनेर कमेन्ट गरेका छन् विभिन्न कमेन्टहरू देख्न पाइन्छ उनको युट्युब च्यानल लगायत विभिन्न सामाजिक सञ्जालहरूमा र उनले बेला बेलामा आफ्नो बोयफ्रेण्डसँगका भिडियो र फोटोहरू पनि सार्वजनिक गरेकी हुन्छिन् धेरैजसो कहिलेकाहीँ बेडमै भएका फोटोहरू पनि सार्वजनिक गरेकी हुन्छन् उनले पुराना अतीतहरू पास्टहरू बिर्सिएर आफ्नो जीवनलाई मजाले इन्जोय गरिरहेकी छिन् सदैव यस्तै खुशी र इन्जोय गरिरहन् हामी पनि यही चाहन्छौ र उनलाई यहीबाट शुभकामना पनि दिन चाहन्छौ र साथै तपाईँले कमेन्ट गर्नुहोला उनले गरेका यी बानीहरू तपाईँलाई कस्तो लाग्छ पूर्व अधिराज कुमारकी छोरी भएको कारणले गर्दाखेरि अहिले नेपालमा यति धेरै चर्चा छ त्यसैले तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ र साथै हामीले यो भिडियो बनाउनुको प्रमुख कारण भनेको पूर्व अधिराज कुमारकी कान्छी छोरी कहाँ छिन् लगायत पुराना राजपरिवारका खानदानहरू कता छन् भनेर जानकारी होस् भनेर हामीले अतीतलाई सम्झिँदै यो भिडियो बनाएका छौं सम्पूर्ण राजाको परिवारहरू जो नेपालमा पहिले शासन गरेर बस्दथे तर अहिले लोकतन्त्र आएपछि यो शासन हराएको छ शा, त्यसैले उहाँका सन्तानहरू कता हुनुहुन्छ कता कता छरिएर बस्नु भएको छ भनेर भिडियो बनाएका हौ तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथै हामीले तपाईँलाई यहाँ एउटा अर्को भिडियो समावेश गरेका थियौं जो नागरिकता नबनेको भन्ने कुरा आएको छ यसरी नेपाल सरकारले नागरिकता नदिनेको कारण के हुन सक्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै हामीले यहाँ चर्चा गरेकी जो कान्छी छोरी छिन् जसले बुब्बाको भिडियो हेर्नु भएको छ युट्युबमा गएर जो जोले हेर्नु भएको छ उहाँहरूले कमेन्ट गर्नुहोला उहाँका भिडियो अथवा बुब्बाका भिडियोहरू धीरेन्द्रकी कान्छी छोरीका भिडियोहरू तपाईँलाई कस्तो लाग्दथ्यो कस्तो लाग्छ र यो भिडियोमा भनेपछि जो जोले गएर हेरेर आउनुभयो उहाँका भिडियो हेरेपछि तपाईँलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै अन्य विभिन्न यस्तै राजपरिवारका अन्य भिडियोहरू नयाँ नयाँ ताजा ताजा समाचारहरू नेपालका ताजा ताजा खबरहरू र विभिन्न अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र जाँदा जाँदा यो भिडियोलाई लाइक पनि गर्नुहोला